टिकटकर रमा दिदी पक्राउ परेकी छिन्। आज उनलाई साइबर ब्युरोले पक्राउ गरेको हो। साइबर ब्युरोले पक्राउ गर्नुको मुख्य कारण भनिएको छ मधेसी समुदायलाई गाली गलौज गरेको, साम्प्रदायिक भावनामा खलल पुर्याउने काम गरेको, व्यक्ति संस्था आदिलाई तोकेरै तथ्यहीन आधारहीन भ्रामक विषयवस्तुहरू प्रसारण गरेको लगायतका कुराहरू उल्लेख गर्दै विद्युतीय कारोबार ऐन 2063 अनुसार साइबर ब्युरोले अहिले उनलाई पक्राउ गरेको हो। मधेसी मुलुकहरूलाई गाली गरेको, अहिले उनले रवि लामिछानेको पक्षमा पनि धेरै आवाजहरू उठाइरहेकी थिइन्। अहिले विशेष गरी साम्प्रदायिक भावनामा खलल पुर्याउने काम गरेको भन्दै साइबर ब्युरोले उनलाई पक्राउ गरेको हो। अब हामीले यसरी भिडियोहरू निर्माण गर्दै गर्दा, समाचारहरू बनाउँदै गर्दा या त लेख्दै गर्दा सबैले ध्यान पुर्याउनु पर्ने कुरा यसबाट के प्रष्ट हुन्छ भने आज हामीले के काम गर्दैछौँ र भोलि यो कामले चाहिँ हामीलाई कस्तो इम्प्याक्ट पार्छ, कस्तो इफेक्ट पार्छ भन्ने कुरो सबैले बुझ्नुपर्ने देखिएको छ। अब हामीले अहिले यसरी भिडियो निर्माण गर्दै गर्दा अहिले त यसले हामीहरूलाई कुनै तत्कालका लागि क्षति नपुर्याउला, तर भविष्यमा गएर यसले हामीलाई कस्तो प्रभाव पार्छ भनेर मनन गरेर एकपल्ट भिडियोहरू निर्माण गर्नुपर्ने देखिएको छ। पछिल्लो समयमा अहिले उनले रवि लामिछानेको पक्षबाट भिडियोहरू निर्माण गरेको अहिलेका दलहरूको विपक्षमा उभिएको पनि देखिन्थ्यो। के अहिलेका दलहरूले उनलाई प्रतिशोध साँधेरै या त उनलाई अब थुन्नै पर्छ रवि लामिछानेको पक्षमा बोलेकै कारणले पक्राउ गरेका हुन् कि यो समुदायहरूलाई खलल पुर्याउने काम गरेकै कारणले उनलाई पक्राउ गरेका हुन् त?